2062 साल फागुन 23 गते नेपालगञ्जको मुख्य केन्द्र त्रिभुवन चोक नजिकै रहेको एक धनाढ्यको घरमा प्रत्येक दिन बिहानै खुल्ने ढोका त्यस दिन अबेलासम्म पनि खुलेन। शङ्ख लाएर छिमेकीहरूले घरभित्र चिहाए तर ढोकाभित्रैबाट बन्द थियो। बाहिरबाट बोलाए कुनै आवाज आएन। कुनै छिमेकीले देखे घरको पछाडिको बादलीमा डोरी झुन्डिरहेको थियो। झन् शङ्का बढ्यो। उनीहरूले प्रहरीलाई तत्काल खबर गरे। प्रहरी आउँदासम्म पनि घरको ढोका खुलेन। प्रहरीहरू ढोका फोडेरै भित्र छिरे। भित्रको दृश्य विभत्स थियो। घटनास्थलमा रगतको आहाल थियो। ज्यादै विभत्स र भयभीत पार्ने यो तस्विर प्रहरीसँगै स्थानीयले पनि देखेका थिए। नेपालगञ्ज नगरपालिकाको वार्ड नम्बर 11 पर्ने सदर लाइनमा सुनचाँदीको व्यवसाय गर्ने व्यवसायी दीपक हेमकर सहित उनका 82 वर्षीय हजुरआमा गुलाबदेवी हेमकर, 62 वर्षीय बुवा जगदेव हेमकर, 45 वर्षीय आमा सीतादेवी हेमकर र उनको घरमा काम गर्ने 15 वर्षीय किशोर राम शनिश्चर चौधरीको घाँटी रेटेर हत्या भएको थियो। हत्यासँगै तत्कालीन समयमै झन्डै 29 लाख मूल्य बराबरको सुन्दर चाँदीको सामान समेत हत्यारा समूहले लिएर गएको थियो। नेपाल प्रहरीको रेकर्डमा अहिले पनि यो हत्याकाण्डलाई हेमकर परिवार हत्याकाण्ड भनेर राखिएको छ। यो घटनामा संलग्न व्यक्ति कानुनी रूपमा किटान भइसकेका छैनन्। तर प्रहरीको निष्कर्ष चाहिँ के छ भने यो घटनामा दीपक हेमकरकै ससुरा भारत लखनऊका किशोरीलाल सोनी र दीपककी श्रीमती दीपा सोनीकै हात रहेको बताइएको छ। साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नु होला। 2062 सालको फागुन महिना देशमा एकातिर सङ्कटकाल थियो भने अर्कोतिर राजनीतिक दलको आन्दोलन पनि चलिरहेकै थियो। साँझ नेपालगञ्जमा कर्फ्यू लगाइएको थियो। साँझ 8 बजेदेखि भोलिपल्ट बिहान 5 बजेसम्म सडकमा हिँडडुल गर्न निषेध गरिएको थियो। कर्फ्यूको कडाइबीच चिनजानका 5 जना व्यक्तिहरू फागुन 22 गते साँझ पाहुना बनेर व्यवसायी दीपकको घरमा आइपुग्छन्। दीपकले उनीहरूलाई भव्य स्वागत गर्छन्। त्यो रात त्यहीँ बस्न भनेर दीपकले उनीहरूलाई रिक्वेस्ट पनि गर्छन्। तर ती 5 जना पाहुना नभएर हत्यारा समूह हुन्छन्। उनीहरू सबैजना मिलेर राति 12 बजेसम्म घरमा मिठा मिठा परिकारहरू बनाएर खान्छन्। त्यसपछि सबैजना सुत्न भन्दा आफ्नो कोठातिर लाग्छन्। मस्त निन्द्रामा भएको बेला दीपकको परिवारका सदस्य र कामदारको पालै पालो घाँटी रेटेर हत्या गरिन्छ। घटनाको प्रकृति हेर्दा मासु काट्ने कसै ल्याएर रुद्रगण्डी काटिएको हुन्छ। प्रहरीको भनाइअनुसार घाँटी धेरै पनि काटिएको छैन। जहाँ रेड्दा मानिस मर्छ त्यही भागमा ठिक्क काटिएको छ। हत्या भइसकेपछि घरमा भएको सबै सुन तथा नगद लिएर त्यो समूह घरको पछिल्लो बादलीबाट डोरीको सहायता लिई तल झरेर बिहानी पख भारततर्फ लाग्छन्। भोलिपल्ट बिहान पुगेको प्रहरीले घटनाको अनुसन्धान गर्दै मुचुर्का उठाउँछ। तत्कालीन समयमा घटना चिनजानका व्यक्तिले नै गराएको हुनुपर्छ भन्दै प्रहरीले निष्कर्ष निकाल्छ। तर घटनामा को कसरी संलग्न छ भन्ने कुरा चाहिँ प्रहरीसँग कुनै क्लु हुँदैन। घटना भएको उक्त दिन दीपकी श्रीमती दीपा सुनी माइत गएको र बहिनी प्रीति हेमकर पनि बुटलमा रहेकाले बाँचेको बताइन्छ। फागुन 23 गते नै हेमकर परिवारको हत्याको सूचना लखनऊमा रहेकी दीपकी श्रीमती दीपा सुनी र उनको परिवार घटनामा पुग्छ। लगतै उनीहरू नेपालगञ्ज आउँछन् र रोइकराई गर्न सुरु गर्छन्। घटनाको छानबिनमा लागेको प्रहरीले त्यति बेलासम्म कुनै सुराग पाउँदैन। आँखा अगाडिका अभियुक्तहरू छुट्छन्। घटना भएको 13 दिनभित्र दीपकी श्रीमती दीपा सोनीले पसल र घरमा रहेको केही सुनचारी पनि आफ्नो जिम्मामा लिन्छिन्। यो घटनापछि घरको खानतलासी गर्दा घरमा लुकाइराखेको अवस्थामा 50 किलोभन्दा बढी सुन भेटिएको थियो। त्यो दीपकको आफ्नै थियो भने 100 किलोभन्दा बढी सुन धरौटीमा राखी विभिन्न व्यक्तिलाई पैसा दिएको पाइएको थियो। धरौटीमा राखेको सुन विभिन्न व्यक्तिलाई पैसा लिएर फिर्ता दिए पनि दीपकको आफ्नै सुन करिब 50 किलोग्राम भने सबै दीपालाई जिम्मा लगाइएको अनुसन्धानमा संलग्न एक प्रहरीले बताएका थिए। 2062 सालमा सुनको मूल्य प्रति तोला करिब 21,000 रुपियाँ रहेको थियो। प्रति 10 ग्रामको मूल्य 18,000 हुँदा पनि 1 किलोको मूल्य 18 लाख रुपियाँ र 50 किलोको मूल्य कम्ती यहाँ पनि 9 करोड रुपियाँ हुन पुग्थ्यो। सुनकै मूल्य 9 करोड र घर तथा बाँकी रकम गरी करिब 12 करोड रुपियाँ दीपाले आफ्नो हातमा पारिन्। तत्कालीन समयमा जिल्ला तहमा रहेका प्रहरीका अनुसन्धान अधिकारी र नेतृत्वको बिचमा आर्थिक लेनदेन गरी घटनामा संलग्नलाई बचाएको आरोप पनि लागेको छ। तत्कालीन समयमा जे जसरी अनुसन्धान गर्नुपर्ने थियो तथ्य र प्रमाणहरू खोजी गर्नुपर्ने थियो प्रहरीले त्यो गरेन। दीपकको सबै सम्पत्ति तत्कालै रोका गर्नुपर्ने भए पनि प्रहरीले त्यो समेत गर्न चाहेन, जसका कारण अपराधीलाई सम्पत्ति हत्याउन र प्रमाण मेटाउन सहज भयो। यस घटनामा संलग्नलाई सार्वजनिक गर्नुपर्ने माग गर्दै स्थानीयवासीले आन्दोलन समेत गर्न थाले। नेपाल प्रहरीको पनि टाउको दुखाइको विषय बनेको यो घटनामाथि छानबिनका लागि विभिन्न टोलीहरू परिचालित भए।
करिब छ महिनापछि गहन खोजबिन सुरु गरेको प्रहरीले पत्ता लगायो कि घटनाको अघिल्लो रात किशोरराज सोनी, दीपा सोनी र तीनजना कन्ट्राक्ट किलर भारत स्थित रूपौडियाको एक होटलमा बास बसेर प्लानिङ गरेका थिए। माइत गएकी भने कि दीपा समेत रूपौडियाको होटलमा बसेको भेटियो भने ससुरा किशोरीलाल सोनी पनि त्यहीँ थिए। त्यसबाहेक अन्य तीनजना व्यक्ति पनि त्यही होटलमा बास बसेको पाइएपछि प्रहरीले केही केरकार गर्न थालेको थियो। त्यस घटनापछि किशोरीलाल र दीपामाथि प्रहरीले निगरानी बढाएको थियो। प्रहरीको निगरानीपछि किशोरीलाल नेपाल आउने छाडेका थिए भने दीपा पनि छिटोभन्दा छिटो सबै सम्पत्ति बेचेर नेपालबाट भाग्न चाहन्थिन्। तर नयाँ आएका प्रहरी इन्चार्जले पनि दीपालाई सामान्य सोधपुछ बाहेक अरू केही गरेनन्। त्यसपछि दीपा पनि आफू असुरक्षित रहेको भन्दै भारत भागिन्। पछि प्रहरीले घटनामा किशोरीलाल र दीपा समेत सामेल भएको क्लु भेटियो। घटना भएको भोलिपल्ट बिहान किशोरीलाल सहित पाँचजनालाई नेपालगञ्जकै एक स्थानीयले रूपौडियामा पुर्याएको भेद खुलियो, जति बेलासम्म सबैजना भारत पुगिसकेका थिए। यी सबै तथ्य र प्रमाणले घटनामा दीपकी श्रीमती दीपा र किशोरीलाल सोनेकै हात रहेको निष्कर्षमा पुगे पनि भारतीय नागरिक भएको कारण पक्राउ गरी नेपाल ल्याउन सम्भव भएन र केस पेन्डिङ नै रह्यो। जब बाँके प्रहरीमा सबल नेतृत्व आयो त्यसपछि यो केस सल्टाउन प्रहरीहरू लागि परे। यस घटनाका अभियुक्त जसरी पनि पक्राउ गर्ने प्रहरीको योजना बनियो। योजना बमोजिम प्रहरीका अनुसन्धान अधिकृतहरू लखनऊ पुगेर सबै वस्तुस्थिति बुझ्न थाले। नेपालका प्रहरी भारत पुगेर अनुसन्धान गर्नु र अभियुक्तलाई पक्रेर नेपाल ल्याउन त्यति सहज थिएन। यद्यपि उनीहरूले वस्तुस्थिति बुझ्न र अभियुक्त पक्राउ गर्न धेरै मेहनत गरेका थिए। अभियुक्तलाई शङ्का नहोस् भनेर प्रहरी अधिकारीहरू टाउकोमा फेटा गुथेर सामान्य तरकारी बेच्ने व्यापारी भने ठेलामा तरकारी बेच्न उनीहरूको घर वरिपरि घुमिरहन्थे। किशोरीलाल सोनीको घर, पसल, दुरी आदि सबैबारे जानकारी राखे। घटनामा सामेल हुनेहरूको फोटो समेत खिच्न भ्याए। किशोरीलालकै पसलमा गएर चाँदीको सस्तो औँठी समेत बनाउन भ्याएर व्यक्ति यकिन पनि गरेर आए। घटना भएको दिन पुर्याउन जाने व्यक्तिलाई फोटो देखाएर ती व्यक्ति यिनै थिए समेत भनेर भेरिफाइड गराएका थिए। घटनामा संलग्न व्यक्ति तिनै भएको ठहर पनि भयो। त्यसबाहेक लखनऊका इन्टेलिजेन्स प्रयोग गरेर हत्यामा संलग्न कन्ट्याक्ट किलरहरू समेत पहिचान गरे। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीका अनुसार उनीहरूले हत्यामा संलग्न तीनजना कसाईको घर ठेगाना पत्ता लगाई फोटो समेत खिचिसकेका थिए। त्यसपछि उनीहरू सबैलाई उठाउने प्रहरीको योजना बनियो। जति बेला प्रहरी अधिकारीहरू किशोरीलाल सोनी, दीपा सोनी र तीनजना हत्याराको रेकी गर्न लखनऊ पुगेका थिए त्यति बेला दीपा जिम गर्न जाने गर्थिन्। दीपा प्रत्येक दिन 2 बजे जिम जान्थिन् र 4 बजे फर्किन्थिन्। उनको दैनिकी त्योभन्दा फरक थिएन। पहिले दीपालाई उठाउने योजना असफल पनि भएको थियो। नेपाल प्रहरीका अधिकारीहरूले पहिले दीपालाई नै उठाउने कोसिस समेत गरेका थिए। दीपा प्रत्येक दिन 2 बजे जिम जाने र 4 बजे फर्किने गरेकाले 4 बजे बाटोमा आउँदा उठाउने योजना बनेको थियो। जिमबाट घर आउँदा बाटोमा एउटा सानो गल्ती थियो। स्कुटरमा आवाजत गर्ने दीपाको स्कुटर लडाएर उनलाई प्रहरीले उठाउने योजना बनायो। नेपाल प्रहरीले 2017 सालको साउनमै दीपाको स्कुटर लडाएर उनलाई अपहरण गर्ने योजना बनायो। योजना बमोजिम जिमबाट फर्केर लगत्तै अर्को स्कुटरमा रहेका प्रहरीले उनको स्कुटरलाई लात्ताले हाने। दीपा स्कुटरसहित लडिन्। तर तत्कालै त्यहाँ स्थानीयहरू आएर के भो भन्न थालेपछि प्रहरी आफ्नो योजनामा असफल भयो। दीपालाई उठाउने प्रहरीको योजना असफल बन्यो। त्यो सामान्य दुर्घटना भन्दै सबै आफ्नो बाटो लागे। पछि फेरि दीपालाई उठाउने आठ प्रहरीले गरेन, किनभने कुनै जानकारी बाहिर गएमा उनीहरूलाई झनै खतरा हुन सक्थ्यो भने मिसन फेल हुन सक्थ्यो। त्यसपछि उनीहरूले किशोरलाल सोनीलाई उठाउने टार्गेट बनाए। 2075 साल असोज 12 गते भारतको लखनऊको प्रियदर्शनी कोलोनीको भव्य महलमा बस्ने किशोरीलाल सोनीको दैनिकी भनेको बिहान 8 बजे घरबाट 500 मिटरको दूरीमा रहेको सुन पसलमा जाने र बेलुका 7 बजे फर्कने थियो। त्यहाँ बाहेक उनी अन्त कहीँ जाने गरेका थिएनन्। सधैँको एउटै दैनिकी भएपछि प्रहरीले सोनीलाई एक दिन उठाउने निधो गरियो। पसलबाट स्कुटरमा आएका सोनीलाई रोक्ने र गाडीमा हाल्ने योजना तयार भयो। योजना बमोजिम उनीहरूले भारतमा एउटा सेतो कार एउटा स्कुटर भाडामा लिए। अपरेसनमा 5 जना प्रहरीहरू खटिएका थिए। त्यसपछि बाटोमा कार ल्याएर राखियो र 2 जना प्रहरी स्कुटरमै बसेर आए। जब सोनी कार रोकेको नजिकै आए उनी चढेको स्कुटर रोकियो र उनलाई अपहरणको शैलीमा कारमा हालियो। उनको स्कुटर नेपाल प्रहरीले चलाएर केही परसम्म लगियो। त्यसपछि स्कुटर छाडेर सबैजना कारमै बसे।
कारको नम्बर र हुलिया पहिचान हुन सक्ने भन्दै बीचबाटमै उनीहरूले आफ्नो हुलिया बदले भने कार समेत बगरेर अर्कै कारमा आए। त्यसपछि विभिन्न दुःख झेल्दै उनीहरूले किशोरीलाललाई नेपाल ल्याइपुर्याए। भारतको लखनऊबाट किशोरीलाल सोनीलाई अपहरण गरी नेपाल ल्याइरहँदा सोनी अपहरण परेको समाचार सार्वजनिक भइसकेको थियो। लखनऊको प्रियदर्शनी कोलोनीबाट नेपालगञ्ज आइपुग्न छिटोमा पनि करिब 4 घन्टा लाग्थ्यो, किनभने लखनऊको त्यस स्थानबाट नेपालगञ्ज आइपुग्न सिधै आए पनि 163 किलोमिटर टाढा थियो। त्यसमाथि अभियुक्त उठाएर आएको प्रहरीलाई सुरक्षित बाटो जानु थियो, त्यसकारण पनि उनीहरूलाई लामो र सुरक्षित बाटो प्रयोग गर्नुपर्ने बाध्यता थियो। तर लखनऊ र पुरै युपीमा सुन व्यापारी अपहरण परेको समाचार भाइरल बनेपछि यदि नेपाल प्रहरीका अपहरणकारीलाई भारतीय प्रहरीले देखेको भए इन्काउन्टर गर्न सक्ने खतरासम्म थियो। यता नेपाल प्रहरीसँग हतियार समेत थिएन। धेरै जोखिम मोलेर भए पनि नेपाल प्रहरीको टोली अभियुक्तलाई नेपाल ल्याउन सफल भयो। पक्राउ परे लगत्तै सुरुमा किशोरीलालले आफूलाई किन अपहरण गरेको भनेर सोधेका थिए। आफूहरू नेपाल प्रहरीको भएको र दीपक हेमकर परिवारको हत्याका सम्बन्धमा पक्राउ गरेको भने लगत्तै आत्तेका किशोरीलालले त्यति बेलै प्रहरी अधिकारीलाई 1 करोड भारतीय रुपियाँको अफर गरेका थिए। तर उनीहरूले अफर लत्याएर धेरै जोखिम मोलेर सोनीलाई नेपाल ल्याएका थिए। करिब 1 महिना अनुसन्धान गरेर जिल्ला अदालत बाँकेमा उनीहरू विरुद्ध मुद्दा दायर गरे। जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामै राख्ने आदेश दियो। तर किशोरीलालले भने कारागार बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने भन्दै उच्च अदालत तुलसीपुर दाङको नेपालगञ्ज इजलासमा निवेदन दिए। उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलासले भने जिल्लाकै आदेश सदर गर्दै थुनामै राखेर अनुसन्धान गर्न भन्दा आदेश दियो। तर त्यस आदेशमा पनि चित्त नबुझाएर सोनीले सर्वोच्च अदालतमा थुना बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने भन्दै गएको चैत 5 गते निवेदन दिए। त्यस निवेदनमाथि 6 पटक पेशी सरेर गएको असार 27 गते सर्वोच्चका न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले उनलाई साधारण तारिखमै रिहा गर्ने आदेश दिए। सर्वोच्चको आदेश लगत्तै सोनी थुनामुक्त भएर फेरि भारत पुगिसकेका छन्। यद्यपि उनको मुद्दा भन्ने अझै पनि जिल्ला अदालत बाँकेमा विचाराधीनै छ। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला। साथै यो भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोला र हाम्रो युट्युब च्यानल रथ टिभी नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।